क्षमा विपद जोखिम न्यूनीकरण प्रतिकार र पुनर्लाभ तथा यसको व्यवस्थापनका लागि पूर्व तयारी के कस्तो रह्यो, जोखिममा परेका व्यक्ति परिवारको पुनर्स्थापन र पुनर्निर्माण कार्यमा अझै बढी प्रभावकारी बनाउनका लागि चाहिँ गृह मन्त्रालयलाई हामीले निर्देशनहरू गरेका छौँ। राष्ट्रिय आपतकालीन कार्य चाहिँ सञ्चालन गर्नको लागि पनि हामीले गृह मन्त्रालय निर्देशन गरेका छौँ। यसै गरी हालै पूर्वी पहाडमा चाहिँ बाढी पहिरोले चाहिँ क्षति पुर्याएको छ, त्यो हामी सबैले जगजाहेर छ। यसलाई चाहिँ अब यसको चाहिँ राहत पुनर्स्थापन र पुनर्निर्माण कार्यमा चाहिँ यसलाई अझै बढी प्रभावकारी बनाउनलाई पनि हामीले चाहिँ गृह मन्त्रालयलाई आजको समितिले आजको बैठकले निर्देशन गरेको छ। यो प्रतिकार योजना सँगसँगै हामीले एउटा स्ट्यान्ड बाई मेकानिजम बनाएका छौँ गृह मन्त्रालयमा सहसचिवकै नेतृत्वमा। मनसुन अवधिहरूको लागि कमान्ड पोस्ट गठन गरिएको छ। त्यसै गरी हामीले सुरक्षा निकायहरूलाई सबैतिर यो परिचालन गर्नका निम्ति समन्वयात्मक परिचय तयारी अवस्थामा रहन जिल्ला प्रशासन कार्यालय जिल्ला स्तरीय विपद व्यवस्थापन समितिलाई निर्देशन दिएका छौँ। हरेक सुरक्षा निकायहरूले यस सम्बन्धमा आफआफ्नो ट्रेन टुकुडी जिल्ला जिल्लामा तयार गरेर राखेको छ र अहिले 11 स्थानहरूमा हामीले यो मानवीय सहायता उपलब्ध गराउनको निम्ति मानवीय सहायता स्थल आपतकालीन भण्डारणको स्थापना गरिएको छ। त्यसलाई विस्तार गर्दै लगिनेछ। अहिले 23 चाहिँ हामीले इन्फ्लेटेबल डुङ्गा र 5 इन्जिनसहितको डुङ्गा पनि हामीले तयारी अवस्थामा राखेका छौँ। त्यस्तै गरी हामीले आवश्यक पर्ने विभिन्न प्रकारका खोज तथा उद्धार सामग्री, एम्बुलेन्स बस, सामान्य एम्बुलेन्स, अग्नि नियन्त्रण गर्ने फायर पम्प, अग्नि नियन्त्रण यन्त्र, अग्नि प्रतिरोधी लुगासहितका सामग्री खरिद गरी विभिन्न जिल्ला प्रशासन कार्यालय, स्थानीय तह र सुरक्षा निकायलाई पठाइसकिएको छ। त्यस्तै हवाई उद्धारको लागि नेपाली सेनाले कोशी र मध्य प्रदेशको लागि इटहरीमा 1, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि सुर्खेतमा 1, बागमती गण्डकी र लुम्बिनी प्रदेशका लागि यहाँ 1 गरी 3 हेलिकप्टर एवं MI-17 स्काई ट्रक 1 र सानो हेलिकप्टर 1 काठमाडौँमा तयारी अवस्थामा राखिएको छ। र अझै हामीले अर्को एउटा MI-17 र स्काई ट्रक 1 भरतपुरमा थप्ने योजना बनाइराखेका छौँ।